विदेशबाट आयात गरिने पशुजन्य र खाद्य वस्तुहरूको निरीक्षण प्रमाणीकरण तथा आयात अनुमति पत्र जारी गर्ने आधिकारिक निकाय तोकिएका छन् सीमानाकाहरूमा आयात अनुमति पत्र जारी गर्ने निकायमा मात्र ती वस्तुहरू निरीक्षण र प्रमाणीकरण हुने गरेको छ तर राष्ट्रिय एकद्वार प्रणाली लागू भएसँगै सीमानाकाहरूबाट गुणस्तर नहेरी सामान भित्रिरहेका छन् आयातित बिरुवा तथा बिरुवाजन्य वस्तुको निरीक्षण प्रमाणीकरण तथा सिफारिस सिमानाकामा रहेका प्लान क्वारेन्टाइन कार्यालयले दिने गरेको छ आयात अनुमति पत्र जारी गर्ने निकाय पनि प्लान्ट क्वारेन्टाइन नै हो त्यस्तै पशु तथा पशुजन्य वस्तुको सबै काम पशु क्वारेन्टाइनले गर्छ आयातीत वस्तुहरूमध्ये अधिकांशको गुणस्तर मापन हुनुपर्ने हो तर नेपाल राष्ट्रिय एकद्वार प्रणाली सफ्टवेयरमा बिरुवा र पशुजन्य वस्तुको आयात गर्दा गुणस्तर मापन नगरी ल्याउन मिल्ने खुकुलो व्यवस्था छ हुन त दुई हजार अठहत्तर सालमै मन्त्रीस्तरको निर्णयबाट गुणस्तर मापनका लागि खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयले पनि निरीक्षण र प्रमाणीकरण गर्नुपर्ने उल्लेख भए पनि कार्यान्वयनमा आएको छैन सम्बन्धित ठाउँमा परीक्षणको लागि पठाउँछौँ परीक्षणको लागि पठाएपछि रिपोर्ट आएपछि अनि मात्रै उनीहरूले प्रणालीमा फार्म रजिस्टर गरेर त्यसपछि सामान चेक जाँच भएर जाँच पार्स हुन्छ तोरी दाल मकै सिङ्गो मसला पशुको दाना धुलो दुध लगायत वस्तुहरू आयात गर्दा त्यसको गुणस्तर मापन हुँदैन तोरीमा आर्जिमोन मिसिएको हुन्छ तोरी, तोरी जस्तै देखिने दाना स्वस्थका लागि निकै नै हानिकारक हुन्छ तर नाकामा रोग र रो किरा हेरेको भरमा तोरी भित्रिन्छ दालमा खेसारी मिसिएको हुन्छ मकैमा अल्फाटक्सिन रसायन मिसिएको हुनसक्छ त्यस्तै धुलो दुधको चिल्लो पदार्थमा कमी जलास बढी र मेलामाइन मिसिएको निरीक्षण गर्दा हेरिँदैन त्यसैले आयातित वस्तु खान योग्य छ भनेर दावी गर्न नसकिने खाद्य निरीक्षकहरू बताउँछन् ग्रेनहरूमा अरू दालहरूमा अफ्लाटक्सिन हुनसक्छ होइन अफ्लाटक्सिन त हेरेको अवस्था छैन होइन त्यस्तै तपाईँको चाहिँ दालमा चाहिँ अब तपाईँको खेसारी मिसिएको दाल आउनसक्छ जुन चाहिँ नेपाल सरकारले बिहान गरेको छ होइन तपाईँको कलर हुनसक्छ त्यसमा जुन चाहिँ होइन जुन चाहिँ त्यो हाम्रो अनिवार्य गुणस्तर अनुसार त्यो पाइँदैन होइन तर ती कुराहरू चाहिँ अब हामीले नहेरेको हामी कहाँ स्याम्पल प्राप्त नभएकोले गर्दाखेरि ती सब कुरा ठिक छ भन्न चाहिँ म सक्दिनँ आयात गर्ने मान्छे ले त्यो कुरा कसरी त्यसको रिक्वायरमेन्ट पुर्याउने हो उसले जान्ने कुरा भयो हामीले हाम्रो जस कम्तीमा हाम्रो प्लान्ट क्वारेन्टाइनको पार्ट चाहिँ होइन त्यो हामीले गर्न पनि सक्दैनौँ त्यो एक्सपर्टिज हामीसँग सधैँ छैन आयात निर्यात प्रक्रियालाई सहज बनाउन विश्व ब्याङ्कको सहयोगमा नेपाल राष्ट्रिय एकद्वार प्रणाली लागू भएको हो सुरुमा खाद्यवस्तुको निरीक्षण प्रमाणीकरण तथा सिफारिस दिने निकाय प्लान्ट र पशु क्वारेन्टाइन कार्यालय मात्र भए पनि अहिले खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयलाई समेत गुणस्तर मापनका लागि निर्देश गरेको छ आयातीत खाद्यवस्तुहरूमा निर्धारण गरिएको न्यूनतम अनिवार्य गुणस्तर समेत नयरी पैठारी भइरहँदा समेत नियामक निकाय तैचुप मैचुप छन् कान्तिपुर समाचारका लागि भुवन पाण्डे भेलियानाका रूपन्देही